ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मुक्तिः। दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। तपाई यो कार्यक्रम स्वदेशको जुनसुकै भूभाग हिमाल पहाड तराई मधेश काठमाडौँ भक्तपुर ललितपुर कीर्तिपुर भित्र बसेर हेर्ने तयारी गर्दै हुनुहुन्छ अथवा यो कार्यक्रम विदेशमा पनि पुगेको छ, जुनसुकै देशमा हुनुहुन्छ तपाई भने यो कार्यक्रम तपाईँले फेसबुक युट्युब मार्फत पनि हेरिरहनु भएको छ। यो कार्यक्रम हरेक बिहान 9:15 बजे लाइभ कार्यक्रमका रूपमा हामी तपाईँहरूलाई पस्किरहेका छौँ। यो कार्यक्रम चलेको 16 वर्ष व्यतीत भइसकेको छ। 2-2 टेलिभिजन मार्फत तपाईँका भूत वर्तमान र भविष्यका जिज्ञासाहरू यो कार्यक्रम मार्फत हामी मेटाइरहेका छौँ। तपाईँ पनि मेटाउन चाहनुहुन्छ, तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हामीलाई फटाफट फोन गर्नुपर्ने हुन्छ। कार्यक्रम सुरु भइसकेको छ। 01-41-0-26-89 अर्को 01-41-0-27-57 यी दुईवटा ल्यान्डलाइन नम्बर तपाईँकै टिभीमा हामी देखाउन सुरु गरिसकेका छौँ। तपाईँले फटाफट हामीलाई फोन गर्नुपर्ने हुन्छ। यो कार्यक्रम फेसबुकमा पनि जान्छ। ग्रहफल हरिओम अधिकारीको पेजलाई लाइक गर्नुभएको छ। मेरो एउटा पेज बनेको छ ग्रहफल हरिओम अधिकारी, त्यो पेजलाई लाइक गरेर तपाईँ यो कार्यक्रम फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम युट्युबमा हेर्न चाहनुहुन्छ भने GRAHAFAL ग्रहफल टाइप गरेर युट्युबमा तपाईँ जान सक्नुहुनेछ। यो कार्यक्रम भरे बेलुका 10 बजे राति, आज यो 9:15 बजेदेखि 10 बजे बिहानको कार्यक्रम भरे राति 10 देखि 11 बजे रिपिट कार्यक्रम पनि गइरहेको छ। तपाईँ राति पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। धेरै माध्यमहरू हामीले तपाईँहरूलाई दिइरहेका छौँ। तपाईँ भने अलिक जागरुक समझदार, उमेर पुगेका 15 वर्षभन्दा माथिका 65 वर्षभित्रका अहिलेका नयाँ जमानाका टिन एजका दर्शकहरूले यो कार्यक्रममा सम्पर्क गरेर आफ्ना आफ्ना भूत वर्तमान र भविष्यका जिज्ञासा हामी समक्ष राखेर हामी मार्फत तपाईँले जिज्ञासाको समाधान पनि पाउनुहुनेछ। हामी समाधान पनि गरिरहेका छौँ। कोही दर्शक आएको सूचना हाम्रा इन्जिनियर साथीले एमसिआर मार्फबाट हामीलाई सुसूचित गरिसक्नुभएको छ कि कोही दर्शक आउनुभयो, उहाँलाई स्वागत र अभिनन्दन गर्नुहोस् गुरुजी भनेर उहाँले हामीलाई भनिसक्नुभएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, अभिनन्दन छ उहाँलाई र कार्यक्रममा स्वागत पनि छ। हेलो, नमस्कार गुरु। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? कृष्ण कुमारी पौडेलजी हुनुहुन्छ चितवन जिल्लादेखि। कसको बारेमा जान्न चाहनुहुन्छ कृष्ण कुमारीजी? छोराको जन्ममिति बताउनुहोस्। 21 गते साउन महिना 2050 साल, समय हामीलाई प्रेषित गर्नुहोस्। यो 15 मिनट जन्मिएको ठाउँ पनि बताउनुहोस्। भरतपुरको चितवनमा। अहिले कुनमा हुनुहुन्छ तपाईँ, चितवनको के भन्ने ठाउँमा हुनुहुन्छ? भरतपुरमै हुनुहुन्छ। अनि छोराको बारेमा के जान्न चाहनुहुन्छ? पढाइ लेखाइ कहाँ पुर्याइदिनु भयो नि छोराको? कहाँ, अस्ट्रेलियामा? अस्ट्रेलियामा हुनुहुन्छ र अस्ट्रेलियामा बसेको इन्जिनियर पढेको छोराको बारेमा अरू समग्र ग्रह फलका बारेमा के नाम राख्नुभएको छ नि तपाईँको छोराको? सुबाट नाम आउँछ सुदर्शन, सुबाट नाम आउँछ, सीबाट हुँदैन है। त्यो गलत नाम परम्परावादीहरूले अब त्यतिखेर औँला भाँचेर राखिदिए होलान्, तर यो त पढेर मात्रै राख्नुपर्ने हुन्छ होइन। 22 वर्ष पढ्नुपर्छ यो विद्या, यो ग्रह फल चलाउनका लागि 22 वर्ष पढेर आएको हुनुपर्छ, सर्टिफिकेटधारी हुनुपर्छ। सर्टिफिकेट छैन भने त्यो व्यक्तिले ग्रह फल चलाउन पाउँदैन। त्यसले गर्दा त्यहाँ के हुन्छ त भन्दा एक्युरेट तपाईँको छोराको नाम आउँछ, पक्का नाम, गोल गणितको आधारमा गणना गरिने 22 वर्षीय कोर्स 900 पूर्णाङ्कबाट पार गर्दै तपाईँको छोराको नाम हामीले सुदर्शन नाम राख्यौँ, कुम्भ राशिका राख्यौँ। अनि विवाहबारी त गर्नुभएको छैन होला, हो त्यसको बारेमा पनि जान्न चाहनुहुन्छ होइन? ल, समग्र ग्रह फल हामी बताउनेछौँ।
तपाईं पनि समझदार, तपाईंको छोरो अझ समझदार। यस्तै दर्शकले हामीलाई फोन गर्नुभयो भने बडा मजा आउँछ, आनन्द आउँछ। यो कार्यक्रमले पनि गति लिन्छ र कार्यक्रमको वेट बढाइरहनु भएको छ तपाईंले, मजा आइरहेको छ। त्यसले गर्दा तपाईं फोन राख्नुहोस्, युट्युब र फेसबुकमा तपाईंको छोरालाई हेर्न लगाउनु होला। अस्ट्रेलियामा पनि यो कार्यक्रम चल्छ, तपाईंले युट्युब र फेसबुक हेर्न भन्नु होला है त। ल फोन राखौँ है अहिलेलाई। आहा, चितवनको भरतपुरदेखि हुनुहुन्थ्यो पौडेलजी, र उहाँले अस्ट्रेलियामा इन्जिनियर पढेर अस्ट्रेलिया गएको छोराको बारेमा जान्न चाहनुभयो, र जुन साल महिना गति समय हामीलाई बताउनु भयो त्यो आधारमा उहाँको छोराको सुदर्शन सुबाट सूर्य सूर्यनाथ नाम राख्न सक्नुहुने भयो। कुम्भ राशिमा तपाईँको छोराको गणना हुने भयो। कर्कट लग्नका बिलेन्ट दिमागका रहने भए, कर्कट लग्नलाई बडा प्रशंसनीय लग्नका रूपमा हामीले पढेका छौँ। जति पनि बडा बडा दार्शनिकहरू छन्, जति पनि बडा बडा वैज्ञानिकहरू छन्, जति पनि बडा बडा योगी महापुरुषहरू हुनुहुन्छ, उहाँको पनि कर्कट लग्न रहेको छ। र जति पनि राजनेता, राजनेताको परिभाषा जसले केही मतलब राख्दैन, आफ्नो जीवनलाई सबै जीवन जनतामै समर्पित गर्छ, त्यस्तालाई राजनेता भनिन्छ। यी बाँकी त खाउ नेता, भण्डारण नेता, धन सम्पत्ति जमा गरेर चाहिँ स्विज ब्याङ्कमा जमा गर्नेलाई के का नेता, तिनीहरूलाई त नेता भनिँदैन। भने जस्तै यो कर्कट लग्न भएका व्यक्तिहरू त्यस्तो दिमागवाला, राम्रा बिलेन दिमागका अथवा परिपक्व छरिता, फुर्तिला, बाठा, तिखा र एक्टिभ हुन्छन् भनेर हामीले पढेका छौँ। त्यो पढाइ तपाईँको छोरालाई पनि लागु हुने भयो, किनकि कर्कट लग्न राम्रा रहने भए। तर लग्नाधीश राम्रो छैन, लग्नको अधिपति हो तपाईँको छोराको चन्द्रमा अष्टममा गएर आयुलाई क्षीण गर्छ भन्छ अष्टममा बसेको चन्द्रमा। हामीले त्यही पढेका छौँ, त्यही तपाईँलाई सुनाउने हो। हामीले धनको स्रोत हो सूर्य ग्रह लग्नमा छ, सूर्य र बुधको योग छ, त्यसलाई बुधादित्य योग भनिन्छ। त्यो एक प्रकारको राजयोग बनायो। राजयोग भनेको कोही राजाको आश्रयमा रहने भन्ने होइन, राजाको आसेपासे भन्ने होइन, राजयोगको अर्थ ऊ स्वयं राजा बन्न सक्ने भयो, राजालाई धक्का दिएर ऊ राजगद्दीमा बस्न सक्ने भयो भन्नेलाई राजयोग भनिन्छ नि। फेरि राजाको कृपा पात्रलाई भनिँदैन, नेपालमा राजै छैन। पराक्रमको कारक हो तपाईँको बुध ग्रह, बुध लग्नमा गएर बसेको छ, राम्रो पराक्रमी रहने भए। शिक्षाको मालिक हो मङ्गल ग्रह, शिक्षामा राहु छ, राहुलाई टेक्नोलोजी, राहुलाई विभिन्न खालका वैज्ञानिक, राहुलाई चाहिँ एक प्रकारका इन्जिनियरिङ कोर्स गर भन्छ। तपाईँको छोराले इन्जिनियर कोर्स गरिसकेका छन्। शिक्षा राम्रो रहने भयो पछि सन्तान पनि राम्रा रहने भए, दीर्घ रोगहरू नलाग्ने भए। वैवाहिक जीवनको कारक भयो तपाईँको छोराको शनि ग्रह अष्टममा गएर बसेको छ। प्राकृतिक गुण नमिलाइकन, चिना नजुराइकन, उमेर नपुगिकन विवाह गरिदिनु भयो भने तपाईँको छोरा विदुर बन्न सक्ने भए। विदुरको अर्थ तपाईँले जानेको होला, जसरी विधवा भनिन्छ त्यसरी नै विदुर पनि भनिन्छ, त्यो हुन सक्ने भए। त्यसमा तपाईँले बहुत ख्याल राख्नु पर्यो। अहिलेको जमानामा यो विधवा विदुर भन्दा बडा आश्चर्य लाग्ला तपाईँलाई, तर भइरहेको छ। घर घरमा ती घटनाहरू घटिरहेका छन्। भएको कुरा र हुने कुरालाई बताउने हो यो कार्यक्रम ग्रहफल। त्यसले गर्दा प्राकृतिक गुण मिलाएर 29 वर्ष पुर्याएर तपाईँको छोराको दाम्पत्य जीवनमा तपाईँको छोरालाई बाँधिदिनु भयो भने यी सबै दोषहरू हट्नेछन्। आयुमा गएर बसेको शनि ग्रहले एक्सिडेन्ट गराउन सक्ने भयो। अष्टमको शनिलाई दुर्घटना भन्छ हाम्रो यो विज्ञानको भाषामा। यो 16 वर्ष पढ्नु, 16 वर्षदेखि हामी यो कार्यक्रम चलाइरहेका छौँ। 4 लाख योगका बारेमा बताइरहेका छौँ। यो पनि एउटा अलिक अप्ठ्यारो योग रह्यो, त्यसले गर्दा त्यसमा तपाईँले विचार गर्नु पर्यो। ग्रहका दोषहरू राम्ररी हटाउनु पर्यो, त्यसका लागि मोबाइल नम्बरमा फोन गर्नु पर्यो तपाईँले। दिउँसो हामीलाई फिस तिरेर बोल्नुपर्छ नि, मोबाइल नम्बर फ्रीमा बोल्न पाइँदैन। फिस तिर्न सक्ने अथवा शर्तलाई मान्न सक्नेले मात्रै मोबाइलमा फोन गर्नु होला। 98 41 45 43 25 नम्बर मोबाइल नम्बरमा तपाईँहरू मसँग बोल्न चाहनुहुन्छ भने जो शर्त छ मोबाइलमा फोन गर्नुहोस्। मोबाइलवाला जल उठाउनेवालाले शर्त तेर्स्याउँछ, त्यो त तेर्स्याएको शर्तलाई पालना गर्न सक्नुहुन्छ भने दिनभरि मोबाइलमा तपाईँले मेरो प्राइभेट नम्बरमा फोन गरेर समग्र ग्रहका उपचारहरू खोज्न सक्नुहुनेछ। त्यो मोबाइल नम्बरले उपचार बचाउँछ। यो कार्यक्रममा त तपाईँलाई ती विभिन्न खालका समस्याहरू मात्रै बताइन्छ, उपचार भने मोबाइल मार्फत हुन्छ। मोबाइलमा विशेष महत्त्व राख्छ, मोबाइलमा फोन गर्नुहोला दिनभरि तपाईँले। त
तपाईलाई धन्यवाद। दर्शकबिन कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ, तपाई हिमालमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, मधेश तराईमा हुनुहुन्छ, यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईले पनि यो कार्यक्रममा आफ्ना सन्ततिका बारेमा आफ्नै बारेमा जानकारी लिन सक्नुहुनेछ। सबै माध्यम तपाईकै टिभीमा हामी देखाइरहेका छौँ, यो देखाएको पनि 16 वर्ष भइसकेको छ। अब तपाईलाई यो कार्यक्रममा कसरी सहभागी हुने, मेरो मोबाइल नम्बर कति हो, मेरो प्राइभेट सम्पर्कमा तपाईँ कहिले आउने, सबै जानकारी भइसकेको छ। कोही दर्शक छुट्नु भएको छैन, स्वदेशमा मात्रै होइन विदेशमा पनि हाम्रो मोबाइल नम्बरको चर्चा छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? टिभी भित्र बसेर तपाईँ हामीलाई फोन गर्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म यहाँ भरतपुर 11 नम्बरबाट बोलेको, चितवनबाट। घरभन्दा बाहिर निस्किनुहोस्, टिभीको आवाज आइरहेको छ। म बाहिरै निस्केछु गुरु। नमस्कार। नमस्कार, कहाँ तपाईँको शुभ नाम? मेरो शुभ नाम सीता थापा हो। हजुर, कसको बारेमा सीताजी? ए, मेरो छोरीको बारेमा जानौँ भनेर गुरु। ल, जन्म मिति बताउनुहोस्। जन्ममिति तपाईँको यो 2059 सालकी छोरी हो, असोज 24 गते कि। 24 गते असोज महिना 2060 साल। हजुर। समय बताउनुहोस्। समय त यस्तै तपाईँको साँझ साँझ बेलामा उनी जन्मेकी थिइन्, सिजरिङ गरेर निकालेको हो। यस्तै तपाईँको 4:43 हो कि 5:43 हो। नाम चाहिँ उहाँको फोन काटिदिनु होला, उहाँको फोन काटिएर अर्को दर्शकलाई बताउनु होला, किनकि उहाँले मौकामा चौका हान्न खोज्नुभयो तर उहाँ पूर्व तयारी बिनै आउनुभयो। यो कार्यक्रमको नियम छ, यो नियम मानेर मात्रै कार्यक्रममा फोन लगाउनु, मौकामा चौका हानेर राहत बाँडे जस्तो नगर्नुहोस्। राहत लिन जाँदाखेरि व्यक्ति म त्यो राहत लिने लायक हुँ कि हुँ भन्ने पनि व्यक्ति लामो हात गरिरहेको छ। सरकारी धन हो, जसरी हुन्छ लिउँ भन्ने खालको छ व्यक्तिमा त्यो भावना भने यो कार्यक्रममा नराखिदिनु होला। नेपालीमा त्यो भावना धेरै छ, त्यो भावनालाई त्याग्नु होला। त्यो भावना रातवाला भावना बडा नराम्रो हो, त्यसले त पाप लिनु हो। त्यसले गर्दा पापको भागी कोही पनि बन्नु हुँदैन भने पुण्यको भागी बन्न चाहनुहुन्छ भने कार्यक्रम ग्रहफलमा नियमबद्ध तरिकाले आउनु होला। साल, महिना, गति, समय र जन्मस्थान एक्युरेट छ, यो त लाइभ कार्यक्रम हो नि। तपाईँको यहाँ टाइम हुँदैन, यहाँ त तपाईँलाई 2 मिनटमा सबै कुरा बताइसक्नुपर्ने हुन्छ। सबैलाई समेट्ने कार्यक्रम, एउटालाई ठेक्का लिएको हुँदैन। मोबाइलमा भने तपाईँ ठेक्का लिन सक्नुहुन्छ, मोबाइल नम्बरमा फोन गर्नुहोस्, एउटैले दिनभरि ठेक्का लिन सक्नुहुनेछ, त्यस्तो सुविधा छ। तपाईँ यही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हामीलाई 01 41 026 89, अर्को 41 027 57 यी दुईवटा नम्बरमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। 98 41 45 43 25 नम्बर मेरो मोबाइल नम्बरमा भने तपाईँले प्राइभेट पुरै बुक गर्न सक्नुहुनेछ। तपाईँको समय छैन, तपाईँसँग त्यो जन्मिएको पक्का मितिहरू पनि छैन भने पनि हामीलाई मोबाइलमा फोन गर्नुहोस्, हामी तपाईँको केही न केही उपाय गरेर निकाल्न सक्छौँ। तर त्यसका लागि टाइम चाहिन्छ, टाइमका लागि त मोबाइलमा फोन गर्नुपर्ने हुन्छ। यो कार्यक्रम तपाईँ युट्युबमा हेर्न चाहनुहुन्छ भने GRAHAFAL ग्रहफल टाइप गरेर युट्युबतिर जानुहोस्। यो कार्यक्रम फेसबुकमा हेर्न चाहनुहुन्छ भने तपाईँले ग्रहफल हरिओम अधिकारीको पेज बनेको छ एउटा, त्यो 18 वर्षदेखि 65 वर्षभित्रकाले मात्रै हेर्न पाउनुहुनेछ। तपाईँ 18 वर्ष पुग्नुभयो र 65 काट्नु भएको छैन भने मेरो फेसबुक पेजलाई लाइक गर्नुहोस् र तपाईँ यो कार्यक्रम फेसबुकमा पनि हेर्नुहोस्। यो कार्यक्रम अहिले आज बिहानको 9:15 देखि 10:15 बजे, झन्नै 10:30 बजेसम्म यो कार्यक्रम चल्छ। भरे राति 10 देखि 11 बजे रिपिट हुन्छ, त्यो रिपिट कार्यक्रम पनि हेर्नुहोला। राति 10 बजे पनि यो कार्यक्रम हेर्नुहोला। धेरै सुविधाहरू हामीले बाँडिरहेका छौँ, तपाईँलाई ग्रहफलका बारेमा जानकारी गराइरहेका छौँ। दुईवटा ल्यान्डलाइन नम्बरमा तपाईँले फोन गर्नुहोस्, मोबाइलमा व्यक्तिगत सम्पर्क गर्नुहोस्, पुरै परिवारको बारेमा जान्नुहोस्। यो कार्यक्रममा वास्तुको ज्ञान जान्न चाहनुहुन्छ, तपाईँ नयाँ नयाँ घरको निर्माण गर्दै हुनुहुन्छ, कोही फ्याक्ट्री खोल्दै हुनुहुन्छ, कुनै फर्महरू चलाउँदै हुनुहुन्छ भने वास्तुशास्त्रका सिद्धान्तहरू छन्,
वास्तुशास्त्रका 10 प्रकारका नियमहरू छन्, एक प्रकारका विचारहरू छन्, ती विचारलाई पनि समावेश गर्न चाहनुहुन्छ भने तपाईले वास्तुशास्त्रको बारेमा पनि हामी मार्फत जानकारी लिन सक्नुहुनेछ। तपाई एक प्रकारको चाहिँ फेस रिडिङ गर्न चाहनुहुन्छ भने सामुद्रिक शास्त्र भन्छ त्यसलाई। सामुद्रिक शास्त्र पनि पढेर मात्रै त्यसको फेस रिडिङ गरिन्छ नि, 20 वर्ष त पढ्नु पर्छ, त्यो व्यक्ति कमसेकम 40 वर्षको भइसकेको हुन्छ अनि मात्रै 40 वर्षको हाराहारीकाले मात्रै त्यो फेस रिडिङ गर्यो भने यो केही गर्दैछ भन्ने बुझिन्छ। अहिलेका जुगै नपलाएका व्यक्तिहरू फेस रिडिङ गरिरहेका छन्, जेल चलान गरिरहेका छन्, त्यस्तालाई ती बदमासहरूलाई भने जेलमै राख्नुपर्ने हुन्छ। तपाईँ यो कार्यक्रममा आफ्ना आफ्ना भूत वर्तमान र भविष्यका बारेमा जान्न चाहनुहुन्छ, भूत वर्तमान र भविष्यका लक्ष्यहरू निर्धारण गर्न चाहनुहुन्छ, तपाईँ ग्रहफल मार्फत आफ्नो वे पत्ता लगाउन चाहनुहुन्छ, यो कार्यक्रमले वे पत्ता लगाइदिन्छ। अहिलेका नयाँ जेनेरेसन, अहिलेका नयाँ पुस्ताहरू, अहिलेका टिन एजका युवा युवतीहरू आफ्नो बाटोतिर लाग्न खोज्दै हुनुहुन्छ। विद्यार्थीले कुन फ्याकल्टी लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर तपाईँ अगाडि बढ्न खोज्नुहुन्छ। धेरै व्यक्ति कमर्स पढेर बेरोजगार भएका छन्, अहिले त सरकारले सायद हटाइदियो भन्ने हामीले सुनेका छौँ, गणित विषय हटायो भन्छ पत्र पत्रिकाहरूले, त्यसले गर्दा त्यो कमर्सले बेरोजगार मात्रै जन्मायो, त्यसले गर्दा कमर्सको सब्जेक्ट पढ्नलाई अहिले सरकारले ब्यान्ड लगाएको छ भन्ने सुनेका छौँ। अथवा तपाईँ कुन विषय पढ्दाखेरि अहिलेको नयाँ जमाना अनुसारको रोजगारी पाउन सक्नुहुनेछ, विदेशमा गएर पनि तपाईँलाई स्कलरसिप प्राप्त हुनेछ भन्ने जानकारी, पूर्व जानकारी लिएर मात्रै त्यो बाटोमा हिँड्नुहोस् भनेर यो घचघच्याउने र आदेशमूलक वचनले कान ठाडा पार्नुहोस् भन्ने कार्यक्रममा तपाईँ जोडिन चाहनुहुन्छ। विद्यार्थीवर्गको चासो फ्याकल्टीमा रहेको छ, कुन कुन फ्याकल्टी जाँदा राम्रो हुन्छ भन्ने विद्यार्थीको चासो हो, ती विद्यार्थीहरूले यो कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। व्यापारी वर्गको चासो, कसरी धन कमाइन्छ, कुन पेसा गर्दाखेरि धन कमाइन्छ, कुन फ्याक्ट्रीहरू चलाउँदा अझै राम्रो हुन्छ, कुन खालका म्यानुफ्याक्चरिङहरू अथवा लघु उद्योगहरू, उद्यम मध्यम उद्योगहरू अथवा बडा बडा लिमिटेड कम्पनीहरू खोल्दाखेरि राम्रो हुन्छ भन्ने व्यापारी वर्गका लागि फाइदाका कुराहरू जान्न चाहनुहुन्छ, किनकि व्यापारी भनेकै फाइदाका लागि हो। व्यापारीलाई कहिल्यै घाटा लाग्नु हुँदैन, व्यापारी खालि फाइदा मात्रै सोच्छ, केबाट फाइदा हुन्छ भन्ने खालको मारवाडी दिमागको चाहिँ तपाईँ दिमाग अपनाउन चाहनुहुन्छ, मारवाडी जस्तै दिमाग लिन चाहनुहुन्छ भने तपाईँले पनि यो कार्यक्रम ग्रहफलमा फोन लगाउनुपर्ने हुन्छ, जिज्ञासा मेटाउनुपर्ने हुन्छ। तपाईँ वैदेशिक रोजगारी अथवा विदेशको व्यापार व्यवसाय उद्योग धन्दाका लागि देश विदेशका चाहिँ तपाईँ ट्राभलिङ गर्दै हुनुहुन्छ, एक्सपोर्ट इम्पोर्ट हुँदै हुनुहुन्छ, आफैलाई गराउँदै हुनुहुन्छ अथवा इम्पोर्ट गरेर स्वदेश फर्किँदै हुनुहुन्छ, एक्सपोर्ट भएर आफू बाहिर जाँदै हुनुहुन्छ भने तपाईँका लागि पनि यो कार्यक्रमले बडा महत्त्व राख्छ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुनुभयो भने तपाईँलाई कुन ठाउँ कुन समय कतातिर उत्तम हुन्छ भन्ने मार्गचित्र हामी कोरिदिनेछौँ। तपाईँ जागिरै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ, सरकारी खाँदै हुनुहुन्छ, प्राइभेट खाँदै हुनुहुन्छ, तपाईँको प्रमोसन, तपाईँको चाहिँ जागिरको लाइन के हो, कुन लाइनमा तपाईँलाई उत्तम हुन्छ र तपाईँले पछि गएर प्रमोसन प्राप्त गर्न सक्नुहुनेछ, अथवा तपाईँ चाहिँ सहसचिवमै मात्रै रहन सक्नुहुन्छ अथवा उपसचिवबाट मुख्य सचिवको पनि आकाङ्क्षा राख्नुहुन्छ र मुख्य सचिव भएर पनि तपाईँ भोलि कुनै जिएम बन्न खोज्दै हुनुहुन्छ, पहिले नै एग्रिमेन्ट गर्न खोज्दै हुनुहुन्छ। त्यही भइरहेको छ नेपालमा त, लगभग चाहिँ भूतपूर्व सचिवहरू जिएमहरू भएका छन्, हामीले यही उदाहरण देखेका छौँ, जहाँ पनि उनीहरूको एग्रिमेन्ट हुन्छ पहिलेको सरकारसँग, त्यही भएर बाध्य भएर त्यो सरकारले पनि तिनीहरूलाई जिएम अथवा ऊ दिन बाध्य छ, ऊ घोटाला गरिरहेको छ, सरकार मुखदर्शक भइरहेको छ, किनकि त्यहाँ एक प्रकारको सिस्टम चलेको छ। त्यस्तो खालको हुनुहुन्छ त्यही हो नोकरी गर्ने व्यक्ति भने, अब त्यो जागिरले त्यही आकाङ्क्षा राख्छ, कहिले जिएम बन्न पाइन्छ भनेर ऊ अहिलेदेखि नै त्यो बाटोतिर हिँडिरहेको छ। अलिक माथिल्लो पोस्टमा कमसेकम उपसचिवभन्दा माथिका कुरा हुन् ती कुराहरू, त्यहाँभन्दा मुनिकालाई त आकाशै फल आँखादेखि मरवाला मात्रै हुन्छ। तपाईँ त्यो उमेरभन्दा माथिल्लो स्तरको हुनुहुन्छ र पछि जिएम अथवा कुनै मालिक अथवा कुनै एरियाको कमान्डरिङ गर्न खोज्दै हुनुहुन्छ र तपाईँको त्यो बाटो सही छ, त्यो बाटोमा लाग्दा तपाईँले त्यो फल पाउनुहुन्छ, पूर्व जानकारी दिन्छ यो कार्यक्रमले। यो कार्यक्रम त त्यस्ता घोटालामा पनि तपाईँ लाग्नुहुन्छ भन्ने कार्यक्रम हो यो, अथवा तपाईँलाई फन्दामा पार्छ भन्ने पनि कार्यक्रम हो नि। त
तपाईहरु पनि त्यो नोकरी जागिरी अथवा अहिलेको चाहिँ यो सरकारी संयन्त्र भित्र रहेर सरकारी कोषको धनको आनन्द लुटिरहनु भएको छ भने तपाई पनि यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। तपाई सामाजिक अभियन्ता हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, तपाई कूटनीतिज्ञ हुनुहुन्छ, कूटनीतिकहरूले पनि एकजना तपाईँको चाहिँ अहिले वाणिज्य दूत हुनुभएको छ हामीमा हरिधरेलजी हुनुहुन्छ, एकजना वाणिज्य दूत हुनुहुन्छ, उहाँ बडा उहाँको मान इज्जत प्रतिष्ठा छ, त्यस्तो बन्न खोज्दै हुनुहुन्छ भने तपाईँ पनि यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। धेरै प्रकारका चाहिँ धेरै धेरै सिस्टमहरू, धेरै धेरै लाइनहरू छन्, ती लाइनहरूमा तपाईँ यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। फोन नम्बर तपाईँकै टेलिभिजनमा हामी देखाइरहेका छौँ, 140-26-89, अर्को 140-27-57। यी दुईवटा नम्बर आइतबारदेखि शुक्रबार ठिक 9:15-10:15 हरेक दिन, कुनै दिन बिराएका छौँ हामीले। शनिबार भने यो कार्यक्रम चल्दैन, शनिबार अफ हुन्छ कार्यक्रम। अरू दिन भने तपाईँहरू यो 16 वर्षदेखि हेरिरहनु भएको छ कार्यक्रम चलेको त 16 वर्ष व्यतीत भइसकेको छ, पुरानो। तपाईँहरूलाई सबैलाई जानकारी भएको यो कार्यक्रम ग्रहफल कुन कुन टेलिभिजनमा कति बजी कुन कुन टिभीमा हामीले बोलिसकेका छौँ र अहिले दुईवटा टेलिभिजनमा हामी कति कति बजे लाइभ कार्यक्रम लिएर आइरहेका छौँ भन्ने जानकारी दर्शकलाई सबैलाई आउँदो भइसकेको छ, हामीले बताइरहनु पर्दैन। तर यो कार्यक्रम यस्तो हो कि जो नयाँ दर्शक थपिनुहुन्छ उहाँहरूलाई भने बताउनु पर्ने हुन्छ, पुरानालाई कति बताएको होला गुरुजीले भन्ने लाग्ला, तर यहाँ त लाखौँ दर्शक त प्रत्येक दिन थपिनुहुन्छ यो कार्यक्रममा, त्यही भएर त यो कार्यक्रम चल्छ। पुरानाले मात्रै हेर्नुभयो भने त धेरै दिन चल्दैन थियो होला, 10 वर्षभित्रै सबैका जिज्ञासा हामीले मेटाइसक्यौँ 20 लाखका भने, यहाँ त नयाँ दर्शक थपिनुहुन्छ, त्यही कारण यो कार्यक्रम दिन प्रतिदिन चल्छ, तपाईँहरूले पनि फेरि अवसर पनि पाउनुहुन्छ पुरानाले पनि भनेरै यो कार्यक्रमलाई हामीले यसरी नै अगाडि बढाइरहेका छौँ। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो उमेरको हुनुहुन्छ, जुन क्षेत्रको हुनुहुन्छ, धनी हुनुहुन्छ, अथवा तपाईँ म निम्न वर्गको भनेर आत्मग्लानी गर्दै हुनुहुन्छ, मध्यम वर्गको हुँ भनेर तपाईँ सन्तुष्टि मान्दै हुनुहुन्छ, म उच्च वर्गको हुँ भनेर घमण्ड गर्दै हुनुहुन्छ, उच्च वर्गको हुँ भन्ने व्यक्ति घमण्डी हुन्छ अथवा एक प्रकारको ऊ चाहिँ धनको उसमा मातिएको हुन्छ त्यो व्यक्ति, त्यसले कहाँ लड्छ त्यो थाहा हुँदैन। मध्यम वर्गको भने अब तलकालाई पनि माथिकालाई पनि हेरेर बिचमा एक प्रकारको ब्यालेन्स मिलाएको हुन्छ। अब तल्लो स्तरको हुँ भनेर आत्मग्लानी गरेर निराश भएर व्यक्ति एक प्रकारले चाहिँ बेकारमा बेहाल भइरहेको छ, अनुहार पनि उसको गतिलो भएन किनकि ऊ मन सन्तुष्टि राख्दैन, म निम्न वर्गको हुँ मात्रै भनिरहन्छ, तल्लो स्तरको हुँ मात्रै भनिरहन्छ, आत्मग्लानी मात्रै गरिरहन्छ, अब त्यस्तो खालको हुनुहुन्छ। अब त्यो त तपाईँको मनको कुरा हो, कुन धन कुन के यो त सबै कुरा चले चलायमान हुन्। अब तपाईँले मनलाई कतातिर अडियाउनु भएको छ त्यो मनलाई भने फुकाउनुहोस् भन्ने कार्यक्रम हो यो, संस्कार संस्कृति सिकाउने कार्यक्रम, यो जिउने कला सिकाउँछ यो कार्यक्रमले, तपाईँ कसरी जिउनुपर्छ, तपाईँलाई प्रकृतिले कस्तो प्रकृतिले तपाईँलाई व्यवस्था गरेको छ त्यही अनुकूल ढालिदिनुहोस् न तपाईँ, जुन मसिन छ, जुन एक प्रकारको साँचाहरू हुन्छन् त्यही अनुसारको एक प्रकारको मोडल निस्किन्छ भने जस्तै तपाईँको पनि यो लग्न कुण्डली भनेको तपाईँको एक प्रकारको साँचो हो, तपाईँको एक प्रकारको अहिलेको बाजारे भाषामा डाई हो भन्छ, डाई भन्ने चलन आइसक्यो, डाई भनेको जस्तो व्यक्ति छ त्यसलाई थेचार दियो भने त्यही अनुसारको अनुहार बन्छ भन्छ त्यो डाईवालाहरूले, त्यस्तै खालका डाई तपाईँको यो लग्न कुण्डली भनेको डाई हो, त्यो डाई अनुसारको तपाईँको आकृति हुन्छ, त्यही अनुसारका त्यहाँ चाहिँ तपाईँका हरेक एक्टिभिटीहरू हुन्छ, त्यही बारेमा हामी बताइरहेका छौँ। यो 22 वर्ष पढ्नुपर्छ, गोलगणितको आधारमा यसको गणना हुन्छ, युनिभर्सिटीमा गुरुकुलीय युनिभर्सिटीमा, फेरि युनिभर्सिटी त अरू पनि हुन्छन् तर गुरुकुलीय युनिभर्सिटी भनेको आर्मी पुलिसले जुन 9 महिने तालिम लिन्छ हामीले 22 वर्षै तालिम लिएका छौँ। नुन नखाँदा के हुन्छ, खाना 4-5 छाक नखाँदा के हुन्छ भन्ने तालिम पनि दिन्छ त्यहाँ त, त्यो तालिम लिएका व्यक्तिसँग तपाईँ ग्रहफल मा जोडिन चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो हेलो, आहा, उहाँको फोनमा डिस्टर्ब छ, हाम्रा प्राविधिक इन्जिनियर साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ कि उहाँको फोनमा केही डिस्टर्ब देखिएको छ, कहिले कहिले यो अब फोन मार्फत जिज्ञासा मेटाउने कार्यक्रममा कहिले कहिले डिस्टर्ब पनि हुन्छ,
फोन नलाग्न सक्छ तपाईहरुको तपाईको घरमा टावर नहुन सक्छ मोबाइलबाट फोन गर्ने दर्शकहरु हावामै उडिरहनु भएको छ किनकि यो स्टुडियोमा उहाँको फोनै पुगेको छैन नत्र यो कार्यक्रममा फोन नआउने त असम्भव छ किनकि हामीले त तपाईहरुलाई धेरै दर्शकलाई झकझक्याएका छौ होडबाजी गर्नुहुन्छ कार्यक्रममा अब प्राविधिक मिस्टेक हुन्छ स्टुडियो सम्म तपाईको त्यो बल आइपुग्दैन त्यही भएर ल्यान्डलाइनको प्रयोग गर्दिनुहोस् सदरमुकाममा फोन बसेका दर्शकहरूले फोन गर्नुहोस् गाउँ गाउँका दर्शकले फोन गर्दा डिस्टर्ब हुन्छ गाउँमा त्यो सुविधै पुगेको छैन त्यो टावर पुगेको छैन ती व्यवस्थाहरू नै पुगेका छैनन् त्यही भएर त त्यसलाई गाउँ भनिन्छ नत्र त्यो पनि सहर भइहाल्थ्यो नि त्यही भएर सहर बजारमा बसेका दर्शकहरूले कार्यक्रम हेरेर जिज्ञासा मेटाउने हो यो किनकि अहिलेको यो जमाना भौतिकवादी भयो भौतिकवादी जमानामा जोसँग सुविधा छ उसले अझ सुविधा थपिरहेको छ जोसँग चाराना छ उसले आठाना पनि पुर्याइरहेको छ आठानावाला एक रोपनीतिर गइरहेको छ एक रोपनीवाला अलिक दस रोपनीतिर जान खोज्छ एउटा घर छ चारवटा घर बनाउन खोज्छ दुखी भइरहेको छ चारवटा किन भएनन् भनेर दुखी भइरहेको छ जसको एउटा छैन उसको एउटा पनि छैन त्यस्तो स्थिति यो जमानै त्यस्तो रहेछ भन्ने हामीले पनि बुझ्यौँ हामी पनि सहर बजारमा भिडभाडमा मध्यम र उत्तम वर्गका व्यक्तिहरूसँग संसर्ग गरेर हामीले पनि सिकिसकेका छौँ यस्ता कुराहरू समाजले सिकाउँछ धेरै कुराहरू समाज पनि एक प्रकारको पाठशाला हो गुरुकुल हो भन्छौँ हामी तर गुरुकुल पढेर मात्रै त्यो पाठशालामा पुग्नुपर्छ नि फेरि नत्र गुरुकुलमा जानु भएन खालि समाजमै जानुभयो भने त तपाईँ बिग्रिन समाजले बिगार्छ पहिलो नम्बर त समाजले बिगार्छ समाजले उताउलो बनाउँछ समाजले महत्त्वाकाङ्क्षी बनाउँछ समाज कस्तो लेभलको छ कुन सोसाइटीको छ कुन ज्ञान गुण र इमान्दार छ कि छैन त्यो तपाईँलाई ख्याल नगरिकन तपाईँले बिग्रिन सक्नु महत्त्वाकाङ्क्षी भएर व्यक्ति अगाडि बढ्दाखेरि अप्ठ्यारो पनि हुनसक्छ किनकि तपाईँ संस्कारिक हुनुका लागि त गुरुकुलीय शिक्षा लिनुपर्छ गुरुकुलमा सभ्यता सिकाइन्छ आचरण सिकाइन्छ मर्यादा सिकाइन्छ इमान्दार बन ठुलाबडाको आज्ञाकारी बन ठुलाबडाहरू जति पनि छन् ज्ञानी हुन् अज्ञानी हुन् जोसुकै हुन् उनीहरूको एक प्रकारको उनीहरूको वचनलाई नकाट भनेर पनि यो कार्यक्रमले तपाईँहरूलाई झकझक्याउने प्रयत्न गरिरहेको छ धेरै प्रकारका झक तपाईँले ग्रहफल त हेरेको 16 वर्ष भयो जन्ममिति पनि हामीले 20,00,000 दर्शकका मागिसक्यौँ होला अहिलेसम्म गणना गर्दा 16 वर्ष दुईवटा टेलिभिजनमा नन स्टप हामी चलाइरहेका छौँ 20,00,000 दर्शकले फाइदा लिइसक्नु भएको छ भने कोही बच्चे खुचेको हुनुहुन्छ डाँडाकाँडामा छेउमा ओझेलमा पर्नुहुनु भएको छ भने तपाईँलाई पनि स्वागत गरिरहेका छौँ आतुर छौँ स्वागत गर्न तपाईँ पनि यो कार्यक्रममा जोडिनुहोस् दुईवटा नम्बरमा फोन गर्नुहोस् मेरो नम्बरमा मोबाइल नम्बरमा भने दिउँसो फोन गर्नुहोस् 98 41 45 43 25 नम्बरमा यो कार्यक्रम अप भएपछि मात्रै फोन गर्नुहोला दिनभरि मोबाइलमा मसँग सम्पर्कमा रहनुहोला कोही दर्शक आइसक्नु भएको छ उहाँलाई कार्यक्रममा अभिनन्दन छ र स्वागत छ हेलो हेलो गुरु नमस्कार नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर म सुनसरीदेखि किशोर नेपाल बोल्दैछु के नेपाल किशोर नेपाल किशोर नेपालजी हुनुहुन्छ सुनसरी जिल्लादेखि हुनुहुन्छ के भन्ने ठाउँ छ सुनसरीमा सुनसरी झुम्का झुम्का भन्ने ठाउँ छ अनि झुम्का गिरारे भन्ने त त्यो त बरेली भयो त्यो भने अर्कै केही झुम्का होला होइन अनि कसको बारेमा नेपालजी कति वर्षको हो नि त्यो बच्चा तपाईँ आफ्नै उमेरको हुनुहुन्छ तपाईँ आफ्नै बारेमा जान्नुहोस् न त्यो नादान त्यो कोक्रामा सुतेको बच्चाको बारेमा किन सोध्नुहुन्छ यो कार्यक्रममा भर्खरको हो यो यो उमेर हो नि सोध्ने उमेर 42 साल 42 साल मङ्सिर 17 गते 17 गते मङ्सिर महिना समय बताउनुहोस् उहाँलाई विदा गरौँ जबरजस्तीको दर्शक हुनुहुन्छ उहाँलाई हामीले बोलाएको त होइन उहाँ जबरजस्ती आउन खोज्ने खालको बिना योजनाको दर्शक हुनुहुन्छ यो सिस्टमलाई नबुझेरै उहाँ यत्तिकै उही राहतवाला जस्तो सिस्टम हुनुहुन्छ त्यसरी नआइदिनुहोस् न राहत त सरकारले बाँड्छ जसलाई परो परो ओ जस्तो हुन्छ यो भने त्यसो होइन यो त सिस्टमले आउनुपर्छ यसमा भने तपाईँहरू योग्यता भएको दर्शक आउनुपर्छ यसमा सिस्टम छन् साल महिना गति समय र जन्मस्थान यी पाँचवटा
आइटमहरू पाँचवटा तपाईँका सामग्रीहरू छन्, तपाईँ कन्फिडेन्स हुनुहुन्छ र तपाईँ मोबाइलबाट फोन गर्दाखेरि टावर भएको ठाउँबाट फोन गर्दै हुनुहुन्छ, पैसा छ मोबाइलमा भने मात्रै फोन गर्नुहोस्। त्यसरी आउनुभयो भने यो कार्यक्रममा आनन्द आउँछ। 20 लाख दर्शक श्रोता हुनुहुन्छ, हाम्रा नियमित श्रोता हुनुहुन्छ, उहाँहरूको पनि कान पवित्र तपाईँहरू मार्फत हुने हो। जस्तो दर्शक आउनुहुन्छ त्यही अनुसारको भाषा बोल्नुपर्ने हुन्छ। फेरि हामीले जुन लेभलको दर्शक हुनुहुन्छ त्यही लेभलको भाषाको प्रयोग गरिएन भने त उहाँ त बुझ्नुहुन्न फेरि त्यो। त्यही भएर लेभल अलिक उच्च लेभलका दर्शकहरू आउनुहोस्, बुद्धिमान दर्शक आउनुहोस्, अरूलाई पनि आनन्द आओस्, अरूले पनि कान पवित्र पार्न यो कार्यक्रम हेर्नुहुन्छ। हाम्रा नियमित दर्शक हुनुहुन्छ, अब 16 वर्ष अगाडिदेखिका दर्शक हुनुहुन्छ हाम्रा, लगातार यो कार्यक्रम नछुटाई हेर्नुहुन्छ। कहीँ हुनुहुन्छ उहाँ स्वदेशमा जाँदा पनि हेर्नुहुन्छ, विदेशमा पनि युट्युब र फेसबुक मार्फत यो कार्यक्रम हेर्नुहुन्छ। यो कार्यक्रम भरे बेलुका राति 10 देखि 11 बजे पनि तपाईँहरूलाई हामी नियमित रूपमा देखाइरहेका छौँ। आज बिहानको कार्यक्रम भरे राति 10 बजे पनि हेर्नुहोला। फोन नम्बर दुईवटा तपाईँहरूलाई टिभीमै देखाइरहेका छौँ, 01 41 026 99, अर्को 41 027 57। दुईवटा नम्बरमा यो हरेक बिहान 9:15 से 10:15 भित्र फोन गर्नुहोला। मसँग भेट्न चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बर मेरो मोबाइल नम्बरमा दिउँसो दिनभरि मसँग भेट्नुहोला फोन गरेर। यो कार्यक्रम युट्युब र फेसबुकमा हेर्नुहोला, यो रिपिट त भइरहेको छ। राति 10 बजे मजाले घरमा बसेर सबै परिवार कार्यक्रम ग्रहफल हेर्नुहोला र यसका नियमहरू जान्नुहोला। नयाँ दर्शकले राति पनि हेर्नुहोला यो कार्यक्रम, अनि यो कार्यक्रममा के सामग्रीको चाहिँदो रहेछ, कसरी फोन गर्दा यो कार्यक्रममा फोन लाग्दो रहेछ, कुन तरिकाको भाषा प्रयोग गर्दाखेरि यसमा उत्तम हुँदो रहेछ, के सोध्नुपर्ने रहेछ, के जानकारी पाइने रहेछ, के हो उपाय, के गर्नुपर्ने रहेछ, उपाय गर्न कहाँ पुग्नुपर्ने रहेछ, सबै कुरा जानकारी तपाईँहरूलाई पाउनुहुनेछ। तपाईँ यो ग्रहफल हेर्दै हुनुहुन्छ, ग्रह 9 प्रकारका ग्रहहरू छन्, सूर्य, चन्द्रमा, बुध, मङ्गल, बृहस्पति, शुक्र, शनि, राहु, केतु। यी 9 वटा ग्रहको प्रभाव मात्रै हुन्छ संसारमा व्यक्तिमा, र वैज्ञानिकहरूले त आज एउटा ग्रह निकालेका छन् भोलि त्यसलाई हटाइरहेका छन्, तिनीहरूको त खेलाँची हुन्छ त्यो ग्रहको कुरा। त्यसले गर्दा वैज्ञानिकलाई आधार मान्नु हुँदैन, वैज्ञानिकले त प्लुटोलाई हटाइदियो, अझै हजारौँ ग्रह आइरहेका छन् भनिरहेको छ। अब उसको कल्पना हो, त्यो एउटा दूरबिनको भरमा पर्छ त्यो व्यक्ति, किनकि आफै कन्फिडेन्स छैन, दूरबिनलाई उसले सबै सर्वे सर्वा मानेको छ। अहिले मेसिनको जमाना त्यस्तै हो, मेसिनले के बताइदिन्छ ऊ त्यसैलाई हल्ला मचाइरहन्छ, पृथ्वीलोकमा व्यक्तिलाई दिमाग खलबलाइरहेको हुन्छ। त्यसले गर्दा 9 प्रकारका ग्रहहरू छन्। सूर्यको प्रभाव यो घाँटी प्रदेशभन्दा माथिको प्रदेशको उसको अस्तित्व हुन्छ। सूर्य तपाईँको कस्तो कन्डिसनको छ, यहाँभन्दा उँभोका रोगहरू, नाक कान घाँटी मुख, अथवा अब एमआरआई गर्नुपर्छ कि पर्दैन तपाईँको, सूर्यले बताइदिन्छ। तपाईँ नाक कान घाँटीको समस्याबाट ग्रस्त हुनुहुन्छ कि हुनुहुन्न, सूर्यले बताइदिन्छ। तपाईँको स्मरण शक्ति कस्तो छ, सूर्यले बताइदिन्छ। चन्द्रमालाई मनको कारक भनिन्छ, मन कस्तो छ तपाईँको, मैलो छ या पवित्र छ भन्ने जानकारी चन्द्रमाले दिने हो। तपाईँ आफै पवित्र छु भनेर हुँदैन, तपाईँको प्रकृतिले नै बनाइदिएको छ तपाईँ कति मैलो खालको हुनुहुन्छ या तपाईँ कति पवित्र हुनुहुन्छ, चन्द्रमाको कन्डिसनले तपाईँको पवित्रताको जाँच हुन्छ। तपाईँको मङ्गलको प्रभावले तपाईँको रिलेसनसँग सम्बन्धित जाँच हुन्छ, ब्लड कस्तो खालको छ तपाईँको ब्लड, पनि अहिले त काला भएका पनि जन्मिएका छन् व्यक्तिहरू, बिल्कुलै काला र सेता ब्लड भएका पनि जन्मिएका छन् मान्छे, त्यस्ता हैवान छन्, त्यस्ता आतताई पनि जन्मिएका छन्। हैवान र आतताईको परिभाषा पनि तपाईँहरूलाई थाहा होला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्ते, म यहाँ तपाईँको जोरपाटीबाट, जोरपाटीदेखि। तपाईँको शुभ नाम? हजुर गणेश गौतम। गौतमजी कसको बारेमा? हजुर आफ्नै बारेमा। ल जन्म मिति बताउनुहोस्। 44 भदौ 5 गते, 14 गते, 14 गते भदौ। हजुर अहा, भदौको 14 गते भाद्र महिना 44 साल, समय बताउनुहोस्। 11:55 एएम या पिएम? बेलुका। बेलुका भनेको पिएम भयो होइन? कहाँ जन्मिनु भयो नि?
हजुर गौशाला गौशालामै जन्मिनु यहीँको लोकल हुनुहुन्छ हजुर हजुर हो काठमाडौँकै काठमाडौँकै थाईवासी हुनुहुन्छ हजुर अनि तपाईँको तुला राशि त्यहीबाट नाम आउँछ बोलाउने नाम के बताउनु भयो चन्द्रमान चन्द्रमान तर तपाईँको यता तेजमान आउने भयो तेजमान गौतम तपाईँको ओरिजिनल नाम हुन गयो तुला राशि हुन गयो हजुर के नारायणको नाम याद छ कि छैन तपाईँलाई हजुर त्यो चन्द्रमान चन्द्रमान हुँदैन त गलत त्यसो भने जन्ममिति गलत बताउनु भयो तपाईँले काठमाडौँमा जन्मिएर पनि जन्ममिति याद नगर्नु त फेरि बेइमानी हो नि जन्ममिति याद छैन तपाईँलाई हेलो चन्द्रमानजी सर म एकैछिन हजुर हजुर सर गलत बताउनु भयो सायद तपाईँले जन्ममिति होइन सर एकैछिन म राशि नै हेर्दैछु यहाँ हाम्रो हाम्रो पात्रमा उहाँलाई विदा गरौँ उहाँ त हेर्दै हुनुहुन्छ पात्रो हेर्दै यस्तो दर्शक हुनुहुन्छ दर्शक अलिक एक्टिभ खालको हुनु पऱ्यो गतिलो हुनु पऱ्यो समझदार हुनु पऱ्यो पहिले नै यो कार्यक्रम हेर्नुभन्दा अगाडि नै तपाईँले नोट गरेर आफ्नो साल महिना गार्जनलाई सोधेर आमालाई सोध्नुहोस् दिदीलाई फुपूहरूलाई याद हुन्छ अहिले त आमालाई बाबुलाई भन्दा पनि दाजुभाइलाई भन्दा पनि फुपूहरूलाई दिदीहरूले यी जन्ममितिहरू धेरै संरक्षण गरेर राखेका हुन्छन् उनीहरूलाई बडा महत्त्व हुन्छ तपाईँहरूको तपाईँले महत्त्व राख्नुभएको छ कि छैन तर फुपू दिदीलाई दिदीलाई बहिनीलाई तपाईँको जन्ममितिको बडा महत्त्व छ हामीले यो 20 वर्षको अनुभवमा तपाईँका आमा बाबुलाई याद छैन तर फुपू दिदी र आफ्नै दिदी बहिनीहरूलाई छिमेकीहरूलाई याद हुन्छ त्यसले गर्दा छिमेकीलाई पनि सोध्नु होला नि तपाईँ जन्मिएको टाइम उहाँहरूलाई पनि चासो राख्नुहुन्छ किनकि गतिविधि त सबैले जानकारी मनुष्य हो अलिअलि गतिविधि त सबैतिरको लिन खोज्छ जति लिन सक्ने खालको उसले लिन्छ भन्ने अर्थ लाग्छ जति पर्दा लगाए पनि बाहिरका छिमेकीले तपाईँको वातावरण दे निहालिरहेका हुन्छन् कोही दर्शक आएको सूचना हाम्रा इन्जिनियर साथी मित्रले जानकारी दिइसक्नु भएको छ उहाँलाई ढिलो नगरिकन स्वागत गरौँ हेलो कहाँदेखि को बोल्दै हुनुहुन्छ अलिक आवाज खाना खानुभएको छैन तपाईँले बेला त भयो नेपाली टाइम त भयो खाना खाने कि तपाईँ भारतीय टाइम 1 बजे खानुहुन्छ ढिला खानुहुन्छ भनेको टिफिन टाइममा खानुहुन्छ नेपाली टाइम यो भइसक्यो तर अब नेपाली टाइममा प्राय सहर बजारमा खाना खाइ हुँदैन इन्डियन टाइम 1 बजेतिर खाना खाने चलन छ होइन अब अलिक व्यवस्थित व्यक्तिहरूले अब बाँकी भागा भागवालाहरूले त अघि खाएर निस्किसके भने अब दुई प्रकारका तिन प्रकारका व्यक्तिहरू सहर बजारमा बस्नुहुन्छ एउटा व्यवस्थित हुनुहुन्छ 1 बजे नै खाना खानुहुन्छ उहाँहरू एउटा भागा भागवाला 8-9 बजे नै खाइहाल्नुहुन्छ एउटा व्यक्ति खानै पाउँदैन तिन प्रकारका व्यक्ति बजारमा बस्नुहुन्छ भने अब तपाईँको नाम मेरो नाम जीवन जीवनजी कहाँदेखि बोल्दै हुनुहुन्छ काँडाघारीदेखि कसको बारेमा ल जन्ममिति बताउनुहोस् 12 गते माघ महिना 58 साल समय बताउनुहोस् बिहान कि बेलुका 5 बजे कहाँको जन्म हो नि तपाईँको सिन्धुपाल्चोकमा अहिले काँडाघारीमा के गर्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ कतिमा पढ्दै हुनुहुन्छ नि 13 भनेको के विषय लिएर पढ्दै हुनुहुन्छ कमर्स लिएर पढ्दै हुनुहुन्छ के कुन ल्याङ्ग्वेज कोरियन भाषा पढ्दै हुनुहुन्छ कोरियन भाषाले जित्छ अहिले त यो म्यानेजमेन्टले त अलिक फेल खाए जस्तो छ सरकारले पत्याएन होइन अहिलेको गभर्मेन्टले यो म्यानेजमेन्टलाई पत्याएन उसले त क्यान्सल गरे जस्तो लाग्छ हामीलाई है के हो अब त्यो त शिक्षाबाटै व्यक्तिहरूले बुझ्नुपर्ने हुन्छ गणितलाई त्यति मान्यता दिएन अनि तपाईँ वृष राशिको हुनुहुन्छ बोधराज तपाईँको नाम आयो त होइन अनि ल ठिकै छ पढ्दै हुनुहुन्छ समग्र ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ भर्खरको हुनुहुन्छ 16-17-18 वर्षको है लक्का जवान हुनुहुन्छ 18 वर्ष पुगेर 19 वर्ष चढ्नुभयो स्प्रिङ जस्तो हुनुहुन्छ जुनसुकै पहाड जुनसुकै नदी नाला जुनसुकै समुद्र तर्न सक्नुहुन्छ तपाईँको उमेर त्यस्तो खालको यो एक्टिभ उमेर हामी तपाईँको उमेरमा बडा बडा गङ्गा नदीहरू सिधै तर्थ्यौँ हरिद्वारमा जानुभयो भने त्यो ठुलो नदी हामीहरूले त एकदमै स्विमिङ गरेका छौँ किनकि त्यो उमेरै त्यस्तो हुँदैन डर हुँदैन अथवा बानी बस्यो भने
रवि शंकर जो आर्ट अफ लिविंग का रवि शंकर ले हामीलाई त्यो पानी में पौडिन सिकाउनु भएको छ। रवि शंकर को जमात ले त्यो सोसाइटी ले नुन खादैन, पहिले पनि नुन यूज गर्दैन त्यो सोसाइटी, थाहा छ कि छैन तपाईले? आर्ट अफ लिविंग को रवि शंकर भन्ने बडा नाम चलेको व्यक्ति हो, संसारले चिनेको व्यक्ति र इन्डियामा त राजनीतिमा पनि उहाँको हस्तक्षेप छ, राजनीतिको उहाँ चाहिँ भूमिका बडा राम्रो खेल्नुहुन्छ। ल फोन राख्नुस् है त। आहा, भर्खरको युवा जेनेरेसन हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते बताउनुभयो त्यो आधारमा वृष राशि कर्कट लग्नको व्यक्ति हुनुहुन्छ, लग्नको अधिपति हो चन्द्रमा, लाभमा छ ब्रिलियन्ट दिमागको हुनुहुन्छ। कर्कट लग्न अनि वृष राशि बडा राम्रो व्यक्तित्व भन्छ यस्ता व्यक्तित्वलाई। यस्ता व्यक्तिहरू नपत्याउँदो तरिकाले माथिल्लो लेभलमा पुगेका हुन्छन् तर कन्फिडेन्स हुँदैन, आत्मबल बढ्दैन त्यस्ता व्यक्तिहरूको, त्यसले गर्दा अलिक आत्मबल बढाउने प्रयत्न गर्नुहोला। धनको बल तपाईँलाई सूर्यले दिने भयो, ठेक्कावाला बडा बडा भारी कामहरू तपाईँले गर्न सक्नुहुने, पराक्रमी रहने योग भयो। तर एकचित्त हुनुहुन्न तपाईँ, स्थिर छैन मन, मन दोधारमा छ, एकाग्रता नभइकन त केही कुरा पनि हुँदैन। अहिले ग्रह पनि तपाईँको राम्रो छैन, अहिले राहु चल्दैछ, राहुलाई मनाएर एकचित्त भएर अध्ययन अध्यापनमै मस्त र व्यस्त रहने उमेर हो। 26 वर्षसम्म पढ्नु होला अनि मात्रै विदेश जानुहोला, अहिल्यै विदेश गएर फाइदा छैन, पछि तपाईँलाई पछुतो हुन्छ, पढाइ नभएपछि त व्यक्ति बहुत पछुतो। अझै हामीलाई पनि, हामी त 22 वर्ष पढ्यौँ तर पनि हामीले केही एक घन्टा कतै केही अलमल गरेको भन्ने हामीलाई अहिले आत्मग्लानी हुन्छ, त्यो एक घन्टा अलमल नगरेको भए अझ हामी माथिल्लो लेभलमा पुग्थ्यौँ भन्ने लागिरहेको छ हामीलाई पनि। त्यसले गर्दा तपाईँहरूले अहिलेका नयाँ जेनेरेसनले पढाइलाई महत्त्व दिनुभएन भने पछि तपाईँलाई ग्लानी हुन्छ, ग्लानी सबभन्दा बडा अप्ठ्यारो चिज हो नि, विचार पुर्याउनु होला। तपाईँलाई धन्यवाद। दर्शकबिन कार्यक्रममा हुनुहुन्छ, फटाफट तपाईँ पनि कार्यक्रममा सम्बन्ध जोड्नु होला। सिस्टम तपाईँहरूलाई थाहा छँदैछ, कार्यक्रमको सिस्टम व्यक्तिगत प्राइभेट नम्बरमा भने भरे यो कार्यक्रम अप भएपछि दिनभरि मोबाइलमा फोन गर्नु होला। हाम्रो मोबाइल नम्बर तपाईँले हेरिरहनु भएको छ, टिभी, फेसबुक, युट्युब मुखैले पनि हामी बताइरहेका छौँ, 98 41 45 43 25 नम्बर, यो प्राइभेटमा प्राइभेट सम्पर्क गर्नुहोला। कोही दर्शक आएको सूचना हामीले प्राप्त गरिसक्यौँ, को हुनुहुन्छ उहाँलाई स्वागत छ। हेलो, हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? सुर्खेतदेखि हो। शुभ नाम तपाईँको? नवीन आचार्य। नवीन आचार्यजी हुनुहुन्छ? हजुर। कसको बारेमा आचार्यजी? आफ्नै बारेमा। ल, जन्म मिति बताउनुहोस्। 2038 साल अहा चैत 12 गते, 12 चैत 2038, समय बताउनुहोस्। 7 बजे। कहाँको जन्म हो? सुर्खेत। के बारेमा जान्न चाहनुहुन्छ? यो वैवाहिक, अहिलेसम्म बिहा भएको छैन, वैवाहिक जीवनको बारेमा। 38 सालको व्यक्तिले विवाह गर्नुभएको छैन? कारण चाहिँ के हो नि तपाईँ, तपाईँको आफ्नो कारण बताउनुहोस् त। आत्मबल गिराए हुनु भएको छ होइन, डराउनुहुन्छ विवाह गर्दा, क्या हो भन्ने लाग्छ तपाईँलाई, अथवा अलिक कन्फिडेन्स, के गर्दै हुनुहुन्छ त तपाईँ? मेरो सानो व्यापार छ। व्यापार छ, व्यापार त राम्रै, के को व्यापार हो त्यो? किराना। ल, अब आउने भदौदेखि विवाहको तयारी गर्नु होला है, पक्का गर्नु होला, ढिलो हुन्छ भोलि बाल बच्चालाई समस्या पर्छ नि फेरि। डक्टर र इन्जिनियर, डक्टर डक्टर नि जस्तो नभन्नु होला, डक्टरहरू ढिलो विवाह गरेर बच्चै छैन उनीहरूको, कृत्रिम बच्चा पनि जन्मिँदैन, पाठ्यघरको समस्या हुन्छ अनि त्यसले गर्दाखेरि डक्टर डक्टरनीको घर परिवारमा आनन्द छैन। पैसा त छ तर त्यो पैसा त सुख, पैसा त काम लाग्दैन, फेरि गिलो हुनुपर्छ, गिलो भनेको पारिवारिक सुख, सबै कुरा, यो संसार भनेको यो मृत्यु लोकमा त यो चिज आवश्यकता छ। धन त केही पनि, धनले त निराश हुन्छ, धनले त सुकेको कुकुरले जसरी हड्डी चबाएर आनन्द लिन खोज्छ, धन त त्यही सुकेको हड्डी बराबर मात्रै हो नि, यो पनि बुझिदिनु होला। यो त कार्यक्रम 20 लाखका धनाढ्य वर्गले हेरिरहनु भएको हुन्छ, गरिबले भन्दा धनी धनी वर्गमा सुविधा हुन्छ, धनी धनीका घरमा हामी पुगेका छौँ, त्यसले गर्दा अब उहाँहरूलाई भने यो कार्यक्रममा धन सुकेको हड्डी हो, त्यो धेरै नचबाउनु होला, त्यसले दाँत झार्छ तपाईँका पनि बताइरहेका छौँ। धनले सुख पाइँदैन, धर्मले सुख पाइन्छ, धना धर्म तदसुखम भन्छ त शास्त्रले, शास्त्र त एउटा अटल, यो एक प्रकारको अटल नियम हो, त्यो नियममा आबद्ध भएर अगाडि बढ्नु हो भने सुखी हुन्छ। मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँ, मेष लग्नको हुनुहुन्छ, लग्नको मालिक मङ्गल कमजोर छ, आत्मबल छैन,
वैवाहिक जीवनमा मांगलिक हुनुभयो, विवाह चाँडै गरे, दुई तिनवटा हुन्थे, कोही बस्दैन उहाँसँग, टिक्दैन अथवा उहाँको इच्छै हुँदैन भन्ने अर्थ अझै लागिरहेको छ भदौदेखि भने त्यो ग्रहले उहाँलाई बाई बाई टाटा बाई बाई भन्छ। भदौ पछाडि शुक्र इमोसनल ग्रह आउँछ, खाउँ लाउँ हाम्रो मेरो पनि हुनु पऱ्यो, मसँग पनि यस्तै बालबच्चासँग खेलौँ रमाउँ, यो मृत्युलोक त यस्तै रमाउने खालको एउटा पर्दाहरूमा जालोहरूमा बनिरहने माकुराको जालो जस्तो हो यो मृत्युलोक। माकुराले बस्नका लागि जालो बनाउँछ, त्यहीँ झुन्डिएर मर्छ। यो संसारी पनि त्यस्तै खालको हुन्छ, मेरो छोरो मेरो नाति भन्छ, छोरा नातिले नि हानाहान गरिरहेका छन्। त्यस्तो यो संसार मृत्युलोकमा बहुत बचेर जीवनलाई अगाडि बढ, परमात्मालाई साक्षी राख्नुपर्ने हुन्छ नि। फेरि जहाँ पनि परमात्मालाई साक्षी राख्नु हो, बैमान त कहीँ हुँदै हुँदैन, परमात्मासँग कहीँ बैमानी छ र? असम्भव छ। बैमानहरूलाई भने परमात्मालाई पर्दा लगाउने चेष्टा गर्छन्, ती बैमानहरूलाई त परमात्माले फेरि बहुत कठघरामा हाल्नुहुन्छ। रोग व्याधि त नलाग्ने भए विवाहको बाटो भने तपाईँको अब खुल्दैछ, तपाईँको इच्छा पुरा हुन्छ अब भदौ पछाडि। त्यति जान्न चाहनुभएको थियो सायद तपाईँले। अब जस्तो खालको दर्शक जुन जिज्ञासा लिएर आउँछ त्यति मात्रै बताएको राम्रो, धेरै बताउँदा उसलाई बिख बराबर हुनसक्छ, अनाभ्यासी विषम विद्या, अजीर्णै भोजनम विषम, बुढेसकालमा तरुणी विषम भन्छ, पौढ अवस्थामा तरुणी बिख बराबर हुन्छ भन्छ त शास्त्रले। त्यसले त्यो पनि विचार पुर्याएर अगाडि बढ्नु, त्यो शास्त्रको निचोड, चार प्रकारका बिखहरू हुन्छन् अरे व्यक्तिको, चार प्रकारका बिख लानु हुँदैन, ठिक्क अमृत मात्रै भोग गर्नु होला। सबै दर्शकलाई अनुरोध छ, दर्शकबिन कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ, यो धर्मशास्त्रका बारेमा, नीतिशास्त्रका बारेमा, वास्तुशास्त्रका बारेमा, खगोल भूगोल र सामुद्रिक शास्त्रका बारेमा, एस्ट्रोलोजीका बारेमा हामी बताइरहेका छौँ। हामी हरेक पक्षले तपाईँहरू जसरी पनि आफू संयमित हुनुहोस्, आफू सेफ ल्यान्डिङ गर्नुहोस्। क्र्यास हुने ठाउँ हो हाम्रो नेपाल, टाँडा काँडा उतार चढाव, तराई मधेसवाला देश हो यो, पहाड तराई मधेस, तराई भनेकै अलिकति पानी नजब्ने निस्किने तरिने ठाउँ हो, त्यसले गर्दा यहाँ अलिक सेफ ल्यान्डिङ भएर अगाडि बढ्न चाहनुहुन्छ भने यो कार्यक्रम ग्रहफलमा तपाईँ फलो गर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत र अभिनन्दन छ कार्यक्रम ग्रहफलमा। हेलो, हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ? खड्काको पनि बडा नाम छ, एकजना खड्काजी हुनुहुन्थ्यो, बडा ठुलै निगमकै अध्यक्ष उहाँसँग पनि थियो, त्यस पछाडि कता के भयो भने, अब खड्काजी हजुर, कसको बारेमा? मेरो आफ्नै बारेमा। ल, जन्ममिति बताउँ। 2053 साल वैशाख 1 गते। 1 गते वैशाख 53 साल, समय बताउनुहोस्। 2053 साल वैशाख 3 गते है। 3 गते जन्ममिति, समय बताउनुहोस्। बेलुकाको 10 बजेतिर, 10:30 अहा, कहाँको जन्म हो नि? दोलखाको। अनि के गर्दै हुनुहुन्छ न्यू रोडमा? अहिले त्यतिकै विदेशको सिलसिलामा। विदेशको कहाँ जाने तयारी गर्दै हुनुहुन्छ? साउदीमा के लेक्चरार गर्न जाने, पढाउन जाने? पढाउने ग्रह छन्, स्कुल खोल्नु, पढाउनु, संस्था खोल्नु, सामाजिक अभियन्ता बन्नु, परोपकार गर्नु, पुण्यका काम गर्नु, उपदेश दिनु, अरूलाई अर्डर दिनु, अरूलाई कान ठाडा पार्नुहोस् भन्ने खालको वाणी बुद्धिमा बृहस्पति बसेको छ। अब त्यो साउदीमा त त्यस्तो उपदेश चल्दैन, होइन? अनि साउदी पढाइ लेखाइ छैन त्यसो भने तपाईँको? पढाइ लेखाइमा होइन, रोजगारीको लागि। त्यही त, पढाइ चाहिँ कहाँसम्म पढ्नुभयो नि? मैले 11 कम्प्लिट। 11 चाहिँ कम्प्लिट गर्नुभयो? हजुर। वाह, बडा गजबको मान्छे। अनि के जिज्ञासा राख्न चाहनुहुन्छ? रोजगारीको लागि के छ, कस्तो छ भन्ने, अनि भविष्यमा। तपाईँ यो कस्मेटिक र कपडाको व्यापार गर्नुहोस्, कोही जरुरी छैन त्यो त अरबको तातो हावा खानका लागि जान, स्वदेशमै तपाईँलाई मालामाल हुन्छ। तर तपाईँको मन थिर छैन, अब त्यो डबलीको चकाचौँध हेर्नुभएको छ तपाईँले, होइन? बसन्तपुरभित्र बस्ने मान्छे, त्यहाँ दुनियाँका मान्छे आउँछन् त्यहाँ एक प्रकारको आवरण देखाउनलाई, तपाईँलाई त्यसले आतुर बनाउँछ कि बाहिरै रहेछ सबै थोक भन्ने लाग्ला। बाहिर त बडा काँडा छन्, दुःख छ, दुःखमा किन त्यस्तो बसन्तपुरमै तपाईँ जान्नुहुन्छ भने त्यहाँ कस्मेटिक र होलसेलको यस्ता कपडा फेन्सीको नेपालमा चल्ने, नेपालीहरूलाई बिक्ने रासन पानी र फेन्सी कपडा र कस्मेटिक, यी तिनवटा चिज मात्रै चल्छ नेपाल।
चौथो चीज चल्दैन नेपालमा, बडा जोखिम छ लगानी लगाउने। रासन पानीको अनिवार्य छ, तपाईँलाई व्यापारीले जति बढाए पनि त्यो हामीले किन्नै पर्छ। अब हामीलाई वस्त्र लाउनु पर्छ, हाम्रै खालका वस्त्र तपाईँले राख्नुहुन्छ भने हामी तपाईँकैमा आउँछौँ। अब महिलाहरूलाई कस्मेटिक चाहिन्छ, खाना भरु नहोस्, कस्मेटिक बहुत उनीहरूलाई चाहिया छ, उनीहरूलाई अब राम्री बन्नु छ, अरूले भनोस् नभनोस् तर त्यो दल्नु छ केमिकल, त्यो पनि अब चाइनिज हो कि कहाँको केमिकल हो, त्यो केमिकल दलेर सबै अनुहारलाई बिगार्नु छ, 40 वर्षमै झुर्री पारेर बुढी देखिनु छ भने त्यो व्यापार चल्छ नेपालमा। यही 3 प्रकारको व्यापार छ, अरू त जोखिम छ, अरू त गाह्रो छ। अहिलेको जमानामा बहुत गाह्रो छ बाहिरको बजार व्यवसाय गर्न। तपाईँलाई भने व्यवसाय फाप्छ, विदेश फाप्दैन। विदेशमा तपाईँ टिक्न सक्नुहुन्न किनकि महत्त्वाकाङ्क्षा बढी छ तपाईँको। महत्त्वाकाङ्क्षी व्यक्ति अर्काको अन्डरमा बस्दैन। यो माइनर हो भन्छ, योभन्दा त म जान्ने हो भन्छ, त्यसले बिगार गर्छ र तपाईँलाई त्यो स्थानमा राम्रो हुँदैन। त्यसले गर्दा स्वदेशमै राम्रो उन्नति प्रगति गर्नु, स्वदेशमै बस्नुहोस्। किन बाहिर जानुहुन्छ? सबै युवा गएर यो देश खाली भयो, खोकुरो छ यो देश। यो महँगी बढेको युवा बाहिर गएर हो, यो सबै आर्थिक मन्दी भएको, धन सम्पत्ति व्यापार बिजनेस तल गएको यही युवा युवतीहरू बाहिर गएर हो। स्वदेशमै रोक्नुपर्छ। बाहिर त महामारी फैलिँदो रहेछ, नेपालमा आउँछ नि त्यस्तो महामारी, किन लिएर आउने? त्यसले जाँदै नजाने, नेपालमै छ सबै थोक। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ भने तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ, हिमाल तराई पहाड मधेसवासी हुनुहुन्छ, काठमाडौँ भक्तपुर ललितपुर किर्तिपुरवासी हुनुहुन्छ, दार्जिलिङ र भुटानवासी हुनुहुन्छ, अथवा सिक्किमवासी हुनुहुन्छ, सिक्किमको गोले र अहिलेका चाहिँ एकजना मुख्य पूर्व मुख्यमन्त्री आउनुभएको थियो, उहाँले त डाइरेक्ट यो कार्यक्रमको प्रशंसा गर्नुभएको छ, यो स्टुडियोमा पनि आउनुभएको थियो उहाँ भने। सिक्किममा पनि जब मुख्यमन्त्रीले यो कार्यक्रम हेर्छ भनेपछि त अरू जनसाधारणले पक्कै हेर्ने नै भए, भनेपछि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। 16 वर्ष हामीले लगातार यो कार्यक्रमलाई चलाएको भएको छ। 2 टेलिभिजनमा हामी लाइभ कास्टिङ भनेको बेग्ला बेग्लै टेलिभिजनमा बेग्ला बेग्लै समयमा यो प्रोग्राम चलाइरहेका छौँ। 20 लाख दर्शक हाम्रो यो कार्यक्रमबाट प्रभावित हुनुभएको छ, कार्यक्रमबाट उहाँ झकझकिनु भएको छ, हामीले घचेडेका छौँ कार्यक्रम मार्फत र उहाँ ठेगानामा पुग्नुभएको छ। क्यानाडामा धेरै दर्शक हुनुहुन्छ हामीले बताएका, लन्डनमा हङकङमा त अब लाउरेहरू त उहाँहरू पहिलेदेखि नै हेरिरहनु भएको थियो, उहीँ बसेरै हेर्नुभएको थियो, उहाँहरू त त्यसै मालामाल। अमेरिकामा पनि धेरै दर्शक हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, चाइनामा हुनुहुन्छ, अथवा खाडी मुलुकमा जहाँ जहाँ यो कार्यक्रम त तान्जानिया भन्ने एउटा खाडी ओ अफ्रिकन मुलुकमा सुनखानीमा काम गर्ने नेपालीहरू हुनुहुन्छ, सुनखानीमा सुनका डल्ला निकाल्नुहुन्छ उहाँ खानीबाट, तर उहाँहरूले एक रत्ती पनि पाउनुहुन्न, उहाँहरूलाई त तलब मात्रै, तलब राम्रो देखियो। उहाँ मोटा घाटा हट्टा पुट्टा एकदमै हप्सी जस्ता हामीले पाएका छौँ, 150 जना परिचित हुनुहुन्छ त्यो सुनखानीमा काम गर्ने, हामीसँगै डाइरेक्ट सम्बन्ध। हामी एउटा रेडियोमा पनि बोल्छौँ जो विदेशमा मात्रै त्यो रेडियोले चाहिँ प्रभाव पार्छ, नेपालमा छ त्यसको स्टुडियो, त्यो शुक्रबार शुक्रबार 2 घन्टा त्यो रेडियोमा विदेशका मान्छे मात्रै हामीलाई सोध्ने हुन्छ, सबै ब्रिटिस लाउरी अथवा त्यस्तै त्यस्तैका त्यहाँ टाढा टाढाका दर्शकहरू जो नामै नसुनेका देशबाट पनि हामीलाई फोन आउँछ भने, तपाईँ पनि जहाँ जहाँ हुनुहुन्छ कार्यक्रमले चर्चा पाएको छ, कार्यक्रम 16 वर्ष पनि भएको छ, युट्युबमा पनि गएको छ, फेसबुकमा पनि गएको छ, यही कार्यक्रम भरे राति 10 बजे रिपिट पनि हुन्छ, धेरै माध्यमहरू छन् त, त्यही भएर दर्शक पनि हाम्रा भिन्न भिन्नै किसिमका हुनुहुन्छ, बेग्ला बेग्लै किसिमका, बेग्ला बेग्लै लाइनका, बेग्ला बेग्लै उमेरका दर्शकहरूले कार्यक्रम हेर्नुहुन्छ, मजा लिनुहुन्छ, यसमा चाहिँ जिज्ञासा राख्नुहुन्छ, जिज्ञासाको पनि उहाँहरूलाई धित मार्ने गरी, उहाँहरूकै चित्त बुझ्ने गरी हामी जवाब फर्काइरहेका छौँ। हामी त्यो तयारी गरेर आउँछौँ, हामीले 22 वर्ष पढेको छ, हामीले यो कार्यक्रम नियमित चलाउँछौँ, त्यसको पूर्व तयारी गर्नुपऱ्यो। यहाँ तागत चाहियो, बलको तागत चाहियो, बुद्धिको तागत चाहियो, विद्याको तागत चाहियो, विवेकताको पनि प्रयोग गर्नुपऱ्यो, जिब्रोलाई पनि कन्ट्रोलमै राखेर बोल्नु पऱ्यो, शब्दहरू तपाईँलाई स्वीकार्ने खालका नै हामीले प्रयोग गर्नुपऱ्यो, धेरै यसमा पनि तागत बल लाग्छ, त्यो तागत बल जुटाएर हामी दैनिक तपाईँहरूलाई यो कार्यक्रम लिएर आइरहेका छौँ। वास्तु ज्ञान सेटलमेन्ट व्यवस्थापन, तपाईँ पसले हुनुहुन्छ, जुनसुकै प्रकारका पसल जागि अथवा तपाईँको चाहिँ हाउजिङ बनाउँदै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, टहरा बनाउँदै हुनुहुन्छ,
बडा बडा मल्टी स्टोरी बिल्डिङ बनाउँदै हुनुहुन्छ, हस्पिटल खोल्दै हुनुहुन्छ, कल कारखाना खोल्दै हुनुहुन्छ भने त्यहाँ वास्तुको सिद्धान्त लागू पार्नुपर्ने हुन्छ। दसवटा सिद्धान्त छ, त्यो दसवटा सेटलमेन्टका सिद्धान्तहरूलाई अपनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। सामुद्रिक शास्त्र भन्ने ज्ञान हुन्छ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। 98141 45 43 25 नम्बर यो मेरो व्यक्तिगत प्राइभेट नम्बर, मोबाइल नम्बर टिभीमा पनि देखाइरहेका छौँ, मुखले पनि बताइरहेका छौँ, युट्युबमा पनि हालिरहेका छौँ। मेरो मोबाइल नम्बरमा तपाईँहरूले मसँग टाइम मागेर दिनभरि बोल्न सक्नुहुनेछ। कोही दर्शक आएको सूचना हाम्रा इन्जिनियर साथीहरू हुनुहुन्छ, यो हामी यो कार्यक्रमलाई सञ्चालन गर्ने एमसिआरमा उहाँहरूले हामीलाई सूचना गरिसक्नुभएको छ। को हुनुहुन्छ, उहाँलाई स्वागत छ। हेलो गुरु नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म मध्य नेपाल लमजमबाडी भूमानन्द गिरीजी। मध्य नेपालको लमजमबाडी भन्ने चलन छ त्यतातिर, बाटा भन्दा बाढीतिर आयो होइन? हामीले बाढी भन्दा त बाढी पहिरो भन्ने सम्झिन्छौँ फेरि। मध्य नेपालबाट बाढीबाट नभन्नुहोस् न होइन, त्यो त्यताको लोकल भाषा होला होइन, त्यो ठेट नेपाली भाषा बोल्नुहोस् न नेपाली। यो त लाइभ कार्यक्रममा त संसारले हेर्नुहुन्छ, त्यो बाढी भनेको अलिक बुझ्दैन नि अरूले होइन, त्यतै त्यही लेभलकाले मात्रै त्यतैतिरकाले मात्रै बुझिन्छ। ल ठिकै छ, म बुझ्छु, म लमजुङको नजिकै छु किनकि मेरो आसपासमा लमजुङवासीहरू धेरै हुनुहुन्छ। अनि तपाईँको शुभ नाम के बताउनु भयो? भूमि भूमानन्दजी। भूमानन्द गिरी महाराज भन्ने हामीले बडा विद्वान महात्माको बनारसमा पनि र हरिद्वारमा पनि भूमानन्द निकेतन भन्ने छ, जहाँ दुध फ्रीमा पाइन्छ, दुध तपाईँ जति पिउनुहोस् फ्रीमा, मलाई लगाएर मलाई काटेर दुध पाइन्छ, त्यस्ता आश्रमहरू फ्रीमा, सबै सेवा फ्रीमा, खाना फ्रीमा, बस्न फ्रीमा, 7 स्टारको सुविधा छ ती आश्रमहरू, गएर हेर्नु होला। तपाईँले भूमानन्द गिरीको याद दिलाउनु भयो, बडा विद्वान महात्मा हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, उहाँको परम्परा चलिरहेको छ भने। भूमानन्दजी कसको बारेमा जान्न चाहनुहुन्छ? तपाईँको छोराको बारेमा। छोराको जन्म मिति बताउनुहोस्। 2045 असोज 30 गते। 30 गते असोज महिना 45 साल, समय बताउनुहोस्। राति 11:55। कहाँको जन्म हो नि? लमजुङ। लमजुङको के भन्ने ठाउँदेखि हुनुहुन्छ? लमजुङ यो टक्सार। टक्सार भन्ने ठाउँमा लमजुङको टक्सारदेखि हुनुहुन्छ र भूमानन्दजी हुनुहुन्छ, छोराको बारेमा के जान्न चाहनुहुन्छ? समग्र ग्रह फलका बारेमा जान्न चाहनुहुन्छ? विवाह गरेको छैन, अष्टमाङ्गलिक हुनुहुन्छ, 30 वर्ष 32 वर्ष 33 वर्ष 33 वर्ष काटेपछि मात्रै तपाईँको छोराको विवाह हुन्छ, गर्नुपर्छ, हुन्छ भन्दा पनि यहाँ राम्रो हुँदैन। मूल नक्षत्रमा पनि जन्मिनु भएको रहेछ, मूल शान्तिहरू गर्नुभएको छ कि छैन? हेलो, अहा उहाँ कता लोप भइसक्नुभयो, ठिकै छ, उहाँ टिभीतिर जानुभयो होला। धनुराशि उहाँको छोराको रहन गयो, सायद छोराकै नाम बताउनु भयो होला, भूआनन्द भन्नुभयो उहाँले। भास्कर, भाबाट नाम आउँछ, भाबाट तपाईँको छोराको, भूबाट आउँदैन, गलत नाम राख्नुभएको छ, धनुराशि हुन गयो, नामलाई पनि सुधार गर्नु होला। यो कार्यक्रममा फोन लगाउनु भयो भने त यो पनि जानकारी लिनुहोस् कि नारायणको असली के हो नाम, तपाईँलाई याद गराइदिन्छौँ हामी। त्यही भएर त यो कार्यक्रम हो, यो बडा महत्त्वपूर्ण कार्यक्रम, यहाँ फोन लगाउन पसिना, दाँतबाट पसिना झर्छन् तपाईँहरूका यो जाडोमा पनि। आज अलिक जाडो छ काठमाडौँमा, अरू दिनको तुलनामा आज अलिक कठ्याङ्ग्रिङ्ग्रो जाडो चिसो यो काठमाडौँमा हामीले अनुभूति गरेका छौँ आजका दिन। अब हामीलाई मात्रै हो या तपाईँ सबैलाई हो यो भने तपाईँले प्रश्न पार्नुपर्ने हुन्छ। धनुराशि भयो, कर्कट लग्न भयो, माङ्गलिक भयो, अष्टमाङ्गलिक भए, 33 वर्षभन्दा अगाडि तपाईँको छोराको विवाह भयो भने विदुर हुने भए, विदुरको परिभाषा त तपाईँले बुझेकै होला, विद्वाल भन्ने बुझिया छ नेपालमा, त्यो चलन छ। धन वाणी बुद्धिको कारक सूर्यग्रह बलियो भयो, धनमा शुक्र छ, इमोसनल खाउँ पिउँ लाउँ मोज गरौँ भन्ने खालकै रहने भए, पराक्रम राम्रो जाने भयो किनकि पराक्रमको कारक बुध सूर्यसँग बुधादित्य योग लिएर बस्यो। सुखको मालिक हो शुक्र ग्रह, शुक्र धनमा छ, सिंहको शुक्रले त भौतिकवादी बनाउँछ व्यक्तिलाई, तर वाणी विकारिक रोग लाग्ने भयो, वाणी राम्रो रहेन। शिक्षाको मालिक मङ्गल अष्टममा गयो, अलिक गाह्रो पर्ने भयो, दीर्घ रोगहरू त नलाग्ने भए तर छैटौँमा र आठौँमा कडा खालका ग्रह रहे, ब्यालेन्समा नरहने भए, जुन तपाईँको छोराको स्पिड छ त्यो ब्यालेन्समा नरहने, उतार चढावको रहने भयो, लुडो खेल जस्तो, लुडो खेल भनेकै
लुडोलाई कालसर्प योग भन्छ हाम्रो भाषामा। तपाईँहरू खेलेर हाँसेर मजा लिनुहुन्छ, तर जीवन त त्यो लुडोको खेल जस्तो हुन्छ, व्यक्ति व्यक्तिको फरक फरक। जसरी लुडो खेलेर सर्पको मुखतिर गएर पुच्छरमा आउनुहुन्छ, त्यस्तै खालको यो दोष, त्यसैलाई कालसर्प दोष भन्छ बजारमा। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पूर्वका क्षेत्र, माङ्गलिक कन्यासँग मात्रै विवाह, 33 वर्षको हाराहारीमा मात्रै। चिना नजुराई विवाह गर्नुभयो, त्यो विवाह फेल खाने भयो, 101% हो नि यो कुरो। अनि त्यस पछाडि तपाईँको छोराको अहिले ग्रह पनि राम्रा छैनन्, अहिले ग्रह 79 राम्रा छैन, 2079 77 लाग्ने बेला भइसकेको छ। अब ग्रहका दोष हटाएर तपाईँ छोरालाई वैवाहिक जीवनमा अनुरागी पत्नी खोजेर विवाह गरिदिनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, समय सीमाभित्रै रहेर दर्शकका जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय भने सकिसकेको छ। हरेक दिनको सिलसिला हो यो। हामीले लगभग 20-30 लाख 40 लाख दर्शकका जिज्ञासा मेटाइसकेका छौँ र राम्रा दर्शकले हामीलाई रिटर्न पनि फर्काइरहनु भएको छ। उहाँहरू राम्रो प्रगति उन्नति गर्नुभयो र हामीलाई चाहिँ रिटर्न फर्काउनुहुन्छ। त्यस्ता दर्शकले मात्रै यो कार्यक्रममा फोन लगाइदिनु भने हामीलाई पनि हाम्रो ध्येय पुरा हुन्छ, हाम्रो उद्देश्य पुरा हुन्छ। भोलि पनि यही कार्यक्रममा जोडिनेछौँ। 41026 89 41027 57 भोलि ठिक 9:15 बजे फोन गर्न सुरु गर्नुहोला। 9:15 देखि 10:15 बजे बिहानको कार्यक्रम हो यो। कार्यक्रम भरे राति रिपिट हुन्छ, 10 देखि 11 राति भने फोन नगरिकन हेरेर आनन्द लिनुहोला। अब कार्यक्रम सिद्धिन लागेको छ, अब मसँग फोन गरेर भेट्न चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा मलाई भेट्नका लागि फोन गर्नुहोला। जहाँ जहाँबाट फोन गरिदिनु भयो धेरै धेरै धन्यवाद। जुन जुन दर्शकले यो कार्यक्रममा फोन लगाएर आफ्ना जिज्ञासा मेटाएर अगाडि बढ्नुभयो उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद। जुन जुन दर्शक प्रयत्नरत हुनुहुन्छ भोलि पनि प्रयास गर्दै गर्नुहोस्, हरेक दिनको कार्यक्रम हो भन्दै आजका लागि भने संसारभरिका लाखौँ लाख दर्शक माझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दना मृत्योर्